नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपाली कांग्रेसको प्रदेश 2 अधिवेशनमा देउबा र निधि पक्षबीच झडप। मतदानको विषयमा विवाद हुँदा अधिवेशन स्थल तनावग्रस्त। एमालेको अवरोधका बीच प्रतिनिधि सभाबाट 4वटा अध्यादेश स्वीकृत। सत्ता पक्षका नेताहरू भन्छन् ओली प्रतिगमनको कित्तामा लागे। माओवादीको राष्ट्रिय सम्मेलनमा 1500 भन्दा बढी प्रतिनिधि सहभागी हुने। सम्मेलनले नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने प्रवक्ता महराको भनाई। किसानको माग अनुसार रासायनिक मल उपलब्ध गराउन नसकिने कृषि मन्त्रीको भनाई। मल दिन कुनै देश तयार नभएको प्रश्नोक्ति। शेयर बजारमा उत्साहजनक सुधार। नेप्से 92 अङ्कले बढ्यो। 4 अर्ब भन्दा बढीको कारोबार। म्यानमारको खानी क्षेत्रमा पहिरो जाँदा 1 जनाको मृत्यु, 70 जना बेपत्ता, 25 जनाको उद्धार। र खेलाडीमाथि गरिएको कारबाही फिर्ता लिन क्यान कार्य समितिका 6 सदस्यको माग। संवाद मार्फत विवाद सुल्टाउनु पर्ने भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं। कांग्रेसको प्रदेश 2 अधिवेशनमा झडप सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेसको प्रदेश 2 को अधिवेशनमा मतदानको विषयलाई लिएर 2 पक्षबीच कुटाकुट भएको छ। राति निर्वाचन गर्न नहुने भन्दै कांग्रेस नेता विमलेन्द्र निधि पक्षधर नेता तथा कार्यकर्ताले नाराबाजी गर्न थालेपछि अधिवेशन स्थल तनावग्रस्त बनेको हो। प्रदेश 2 को अधिवेशनमा सभापति शेरबहादुर देउबा र विमलेन्द्र निधि तथा शेखर कोइरालाको अर्को समूह प्रतिस्पर्धामा रहेका छन्। बिहानदेखि सुरु हुनुपर्ने मतदान ढिलो भएपछि निधि समूहका नेता कार्यकर्ता विरोधमा उत्रिएका थिए। झडपमा परि केही नेता तथा कार्यकर्ता घाइते भएका छन्। संस्थापन पक्षबाट उम्मेद्वार बनेका कृष्ण यादव विरुद्ध विमलेन्द्र निधि र शेखर कोइरालाले संयुक्त उम्मेद्वार खडा गरेका छन्। निधि र शेखरको समूहबाट प्रदेश सभापतिमा प्रदेश 2 का भौतिक पूर्वाधार मन्त्री राम सरोज यादव प्रतिस्पर्धामा रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच बुधबार पनि प्रतिनिधि सभाबाट विभिन्न 4 अध्यादेशहरू पारित भएको छ। बुधबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै एमालेका सांसदले बेल घेराउ र नाराबाजी गरेका थिए। एमालेको विरोधपछि सभामुख अग्निप्रसाद सापकोटाले जनताको आवाज मुखरित हुने संसदमा जनताका प्रतिनिधिको आवाज थुन्ने अवस्था आएको भन्दै यसले जनतामा निराशा उत्पन्न हुने बताए। उनले आफ्ना कुरा सुन्ने र अरूका कुरा पनि सुन्ने प्रक्रियामा सहयोग गर्न एमालेका सांसदलाई पटक पटक आग्रह गरे। वातावरण बनाएर आफ्नो कुरा पनि राख्ने, अरूका पनि कुरा सुन्ने लोकतन्त्रको उच्चतम अभ्यासलाई तपाईहरु पनि जानकार हुनुहुन्छ। मैले स्मरण मात्रै गराउन खोजेको हो। त्यसकारण म फेरि विशेष रूपमा यो बैठकलाई प्रभावकारी बनाउन, सुचारू रूपले सञ्चालन गर्नका लागि म तपाईहरुलाई विशेष रूपमा आग्रह गर्दछु। तर एमालेका सांसदहरूले विरोध कायमै राखेपछि सभामुख सापकोटाले कार्यसूचीलाई अघि बढाएका थिए। प्रतिनिधि सभाबाट आज नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 स्वीकृत भएको छ। त्यसैगरी सामाजिक सुरक्षा
पहिलो संशोधन अध्यादेश 2078 र रेलवे अध्यादेश 2078 पनि बहुमतले स्वीकृत भएको छ। बैठकमा सभामुखले राष्ट्रपति कार्यालयबाट प्राप्त प्रधानमन्त्री शेरबहादुर देउवाले रक्षा मन्त्रालयको कार्यभार सम्हालेको पत्र पढेर सुनाएका थिए। प्रतिनिधि सभाको अर्को बैठक पौष 18 गते आइतबार बोलाइएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले अब धेरै दिन संसद अवरुद्ध नहुने बताएका छन्। बुधबार संसद बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले उठाएको विषयमा सम्बद्ध पक्षको ध्यानाकर्षण भइसकेको भन्दै अब धेरै दिन संसदमा गतिरोध नहुने बताएका हुन्। जनताप्रति उत्तरदायी भएर आएका जनताका प्रतिनिधिहरूलाई जनताका विषयहरू उठाउने कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका विषयमा बोल्नुपर्ने विषय र त्यो अवसरलाई उहाँहरूले अब उपयोग गर्नुहुन्छ र अन्य सांसदहरूलाई पनि त्यो समय दिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सभामुखले प्रमुख प्रतिपक्ष दललाई पक्षपातपूर्ण व्यवहार नगरेको बताइन्। अदालतमा विचाराधीन रहेको विषय संसदमा प्रवेश नदिएर सभामुखले संविधान सम्मत काम गरेको उनको जिकिर थियो। यहाँ प्रवेश गर्न मिल्दैन, जुन कुरो त संविधानमै उल्लेख छ नि, संविधानमै उल्लेख भएको संविधानको चाहिँ प्रावधानलाई टेकेर उहाँले भनिराख्नु भएको छ भने के चाहिँ पक्षपातपूर्ण कुराहरू भयो? सवाल यहाँनिर हो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले एमालेले संसदमा गरिरहेको अवरोधलाई मूर्खतापूर्ण बल प्रयोगको संज्ञा दिए। बौद्धिकता सिद्धिन्छ, मर्यादा सिद्धिन्छ, संवैधानिकता सिद्धिन्छ, त्यस्ता मानिसहरू बल प्रयोगमा लाग्छन्। मूर्खतापूर्ण बल प्रयोग, यो मूर्खतापूर्ण बल प्रयोग भन्दा बढ्ता केही पनि। नेता खनालले एमाले नेतृत्व धुन्धुकारी प्रवृत्तिबाट ग्रस्त बनेको टिप्पणी पनि गरेका छन्। सत्तारूढ जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसद अवरुद्ध पारिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई सरकारले दण्डित गर्न मात्रै बाँकी रहेको टिप्पणी गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा अध्यक्ष भट्टराईले संसद अवरुद्ध गरिरहेको एमालेलाई सरकारले दण्डित गर्न मात्रै बाँकी रहेको बताएका हुन्। उनले एमालेले अब पनि संसद बैठक सुचारू नगरे जनता आफैले दण्डित गर्ने दाबी समेत गरेका छन्। अध्यक्ष भट्टराईले महिनौसम्म संसद अवरुद्ध पारेर एमाले अध्यक्ष केपी ओलीले आफूलाई अझै पनि प्रतिगमनकारी कित्तामै उभ्याएको तर्क गरे। देखि जुन प्रतिगमनकारी दिशामा हुनुहुन्थ्यो उहाँहरू अहिले पनि त्यसैमा हुनुहुन्छ, यसलाई सबैले गम्भीरता भएर लिनुपर्छ। अध्यक्ष भट्टराईले संसद अवरुद्ध पार्ने कामलाई निरन्तरता दिएर एमालेले लोकतन्त्रलाई नै असफल बनाउने प्रयास गरिरहेको आरोप पनि लगाए। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकी सहायता परियोजना एमसीसीलाई समर्थन गर्नेहरू देशघाती र देशद्रोही भएको टिप्पणी गरेका छन्। एमालेको अवरोधका बीच बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवालले एमसीसीलाई समर्थन गर्नेहरू देशघाती र देशद्रोही भएको बताएका हुन्। उनले नेपाल र अमेरिका बीचको एमसीसी सम्झौतामा भारतको गोरखपुरसम्म विद्युत प्रसारण लाइन तान्ने कुरा कहाँबाट आयो भन्दै सरकारसँग प्रश्न गरे। गोरखपुरसम्म प्रसारण लाइन तान्ने उल्लेख छ, अमेरिका र नेपालको सम्झौतामा गोरखपुरसम्म बिजुलीको लाइन तान्ने कहाँबाट आयो? कुनै पनि देशभक्तले यो देशघाती एमसीसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सांसद सुवालले एमसीसीको विषयमा सरकार र सदनले विशेष ध्यान दिनुपर्ने आवश्यकता समेत औल्याएका छन्। उनले एमालेले अवरोध गरिरहेका बेला संसद बैठक सुचारू गराउन नहुने अडान पनि दोहोर्याएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई विश्वासमा लिएर मात्र एमसीसी अघि बढाउनु पर्ने बताएका छन्। बुधबार रौतहटमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले एमसीसी सम्झौताका विषयमा सरकारसँग छलफल भइरहेको भन्दै जनतालाई विश्वासमा लिएर मात्र सम्झौता अघि बढाउनु पर्ने बताएका हुन्। उनले एमसीसीको बहानामा कुनै प्रकारको सुरक्षा रणनीति सम्बन्धी कार्य वा छिमेकी देशको विरुद्ध हुने गतिविधि स्वीकार गर्ने पक्षमा आफू नरहेको पनि स्पष्ट पारे। सुरक्षा रणनीति के कोनो कैंप में नेपाल सहभागी न होते। नेपाल अपन पड़ोसी देश के खिलाफ में कोनो किस्म के गतिविधि के स्वीकार करेगे पक्ष में न है। अध्यक्ष नेपालले तत्कालीन प्रधानमन्त्री केपी ओलीले विभिन्न समयमा गरेका सम्झौताले नेपाललाई अप्ठ्यारोमा पारेको आरोप समेत लगाएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवासको जग्गा व्यक्तिको नाममा नामसारी गरेको घटनामा नक्कली सरकारी कागजात तयार पारेको अभियोगमा रामकुमार सुवेदी र उनकी पत्नी माधवीलाई पक्राउ गरेको छ। मंगलबार पक्राउ परेका उनीहरूमाथि अनुसन्धानका लागि हिरासतमा राख्न सीआईबीले सरकारी वकिलको कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतसँग अनुमति मागेको छ। सीआईबी प्रमुख धीरज प्रताप सिंहले सुवेदी दम्पति पक्राउ परेको र म्याद थपका लागि अदालतमा पेश भएको स्वीकारेका छन्। मालपोत कार्यालयमा लेखनदासको काम गर्ने सुवेदीले शोभाकान्त ढकालसँगको मिलेमतोमा सरकारी स्वामित्वमा आइसकेको ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गराउन भूमिका खेलेको आरोप छ। नक्कली कागजातका भरमा सरकारी जग्गालाई व्यक्तिको नाममा दर्ता गराएको र नक्कली मोही खडा गरेर जग्गा हत्याएको आरोपमा सुवेदीलाई सीआईबीले पक्राउ गरेको हो। उनीसँगै योजनाकार मानिएका शोभाकान्त ढकाल भने विशेष अदालतको आदेशपछि थुनामा छन्। सुवेदी विरुद्ध 2 वर्ष अघि नै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भइसकेको छ। मुद्दा दायर भएपछि अदालतमा हाजिर नभएका उनी लुक्दै हिँडेका थिए। शोभाकान्त ढकाल विशेष अदालतमा हाजिर भएपछि आफू समेत हाजिर हुने र धरौटीमा छुट्ने योजनामा रहेका उनी ढकालको थुना अवधि लम्बिएपछि अदालतमा हाजिर भएका थिएनन्। नेकपा माओवादी केन्द्रले आगामी राष्ट्रिय सम्मेलनबाट पार्टीमा नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने बताएको छ। बुधबार माओवादी केन्द्रको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले पुस 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनले नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने बताएका हुन्। राष्ट्रिय सम्मेलनमा पार्टीको आजसम्मका आरोह अवरोहको सम्बन्धमा गम्भीर रूपले छलफल गर्ने र कमी कमजोरीहरूको पनि समीक्षा हुने बताए। राष्ट्रिय सम्मेलन गर्ने कार्यक्रम हो। अब त्यो 1 दिन लम्ब्यो भने लम्बिन पनि सक्छ। तर हामी 11 गते सुरु गर्छौँ। 11 को सम्पूर्ण तयारी भएको छ। त्यसमध्ये मुख्य तयारी भनेको राजनीतिक वैचारिक तयारी नै हो। राष्ट्रिय सम्मेलनमा 1533 जना प्रतिनिधिहरू सहभागी हुनेछन्, जसमध्ये आयोजक समिति 179 जना, सल्लाहकार समिति 149 जना, ज्येष्ठ कम्युनिस्ट 125 जना, आयोग 75 जना, केन्द्रीय विभाग 102 जना, केन्द्रीय प्रतिनिधि 27 जना, प्रदेश प्रतिनिधि 803 जना र मनोनित 73 जना रहनेछन्। राष्ट्रिय सम्मेलन काठमाडौँ स्थित प्रज्ञा भवनमा हुने बताइएको छ। 2 ठूला दल नेकपा एमाले र नेपाली कांग्रेसको राष्ट्रिय महाधिवेशनपछि अब संघीय संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र पनि राष्ट्रिय सम्मेलनको अन्तिम तयारीमा जुटेको छ। माओवादी केन्द्रले यही पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्दैछ। माओवादी नेताहरूले यो सम्मेलनबाट नेतृत्व परिवर्तन हुने बताइरहे पनि एमाले र कांग्रेसमा जस्तै अध्यक्षमा पुष्पकमल दाहाल नै रहिरहने निश्चित प्राय छ।
किनकि अध्यक्षमा दाहाललाई चुनौती दिने माओवादी पार्टीभित्र अहिलेसम्म कोही तयार रहेको देखिँदैन। अध्यक्षमा दाहालकै निरन्तरता हुने भएपछि अध्यक्षपछि शक्तिशाली मानिने महासचिवका लागि भने नेताहरूले आकांक्षा देखाएका छन्। यद्यपि महासचिवमा जनार्दन शर्मा र वर्षमान पुनबीच चर्को प्रतिस्पर्धा छ। गम्भीर बिरामी परेका पुन अहिले चीनमा उपचाररत छन्। पुन यसअघि सचिव र शर्मा स्थायी समिति सदस्य थिए। शर्मा र पुन अध्यक्ष दाहालका विश्वासपात्र हुन्, जसका कारण उनीहरूले पार्टी र राजकीय जिम्मेवारी पाउँदै आएका छन्। यस्तै ऊर्जा मन्त्री पम्फा भुषालले समेत महासचिवमा दाबी गरेको बताइन्छ। त्यसैगरी अर्का नेता यसअघि पार्टी सचिव भइसकेको र दाहालका विश्वासपात्र शक्तिबहादुर बस्नेतले पनि महासचिवमा दाबी गर्ने सम्भावना धेरै छ। नेता नारायण काजी श्रेष्ठ निकट गिरिराजमणि पोखरेलले महासचिवमा दाबी गर्न सक्ने सम्भावना पनि त्यत्तिकै छ। यसअघि पार्टी कोषाध्यक्ष रहेका हरिबोल गजुरेल पनि महासचिवमा दाबी गर्ने योजनामा छन्। तर दोस्रो तहका नेताबीच सर्वसम्मत नभए यसअघि महासचिव रहेका कृष्णबहादुर महरा नै पुनः महासचिवमा दोहोरिन सक्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ। यता अध्यक्ष दाहाल भने नेत्रविक्रम चन्दलाई पार्टीमा भित्राएर उनलाई नै महासचिव बनाउने प्रयासमा छन्। त्यसका लागि दाहालले चन्दसँग पार्टी एकताको प्रस्ताव राखिसकेका छन् र त्यही ढङ्गले छलफल पनि अघि बढिरहेको बताइन्छ। तर एक थरी नेताहरू अहिले हुन लागेको महाधिवेशन नभई राष्ट्रिय सम्मेलन भएकाले यसले नेता नभई नीति चुन्ने दाबी गरिरहेका छन्। अर्का थरी नेता भने यही सम्मेलनबाट अध्यक्ष बाहेकका पदमा परिवर्तन गर्न चाहिरहेका छन्। माओवादीमा कति पदाधिकारी हुन्छन् भन्ने अझै निश्चित भइसकेको छैन। यसका लागि नेता देव गुरुङको नेतृत्वको टोलीले काम गरिरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। एमसीसी बारे साझा धारणा तय गर्न सत्तारूढ गठबन्धनद्वारा गठित कार्यदलले प्रारम्भिक छलफल सुरु गरेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वमा गठित कार्यदलले एमसीसी बारे सत्तारूढ दलबीच समान धारणा तय गर्न बुधबारबाट छलफल सुरु गरेको हो। कार्यदलका संयोजक खनालको डल्लु स्थित निवासमा बसेको पहिलो बैठकमा गरिएको प्रारम्भिक छलफल सकारात्मक रहेको कार्यदलका सदस्य समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। 5 दलको एउटै किसिमको धारणा बनोस् भनेर हामीले छलफल प्रारम्भ गरेका छौँ र आज प्रारम्भिक छलफल भएको छ र छलफल सकारात्मक भएको छ र केही दिनपछि हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ। सत्तारूढ 5 दलले केही दिन अघि एमसीसी बारे समान धारणा तय गर्न खनालको नेतृत्वमा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र कांग्रेस नेता समेत रहेका मन्त्री कार्की सम्मिलित 3 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलले एमसीसी बारे धेरै छलफल गरेको उल्लेख गर्दै निष्कर्षमा अग्रसर हुने गरी छलफललाई अघि बढाएको पनि जनाएको छ। नेपालमा थप 1 जनामा कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार जीन सिक्वेन्सिङ गर्दा 98 वर्षका एक वृद्धमा ओमिक्रोन संक्रमण पुष्टि भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता मिश्रका अनुसार ती वृद्ध होम आइसोलेसनमा रहेका छन्। उनको कन्ट्र्याक्ट ट्रेसिङ गरिएको मिश्रले बताइन्। नियमित जीन सिक्वेन्सिङ भइरहेकोमा 22 वटा डेल्टा र एक वटा ओमिक्रोन पोजिटिभ देखिएको छ। ओमिक्रोन पोजिटिभ देखिएका युवक 98 वर्षीय आफ्नै घरमा आइसोलेसनमा हाम्रो निगरानीमा हुनुहुन्छ र उहाँसँग जोडिनु भएका उहाँको कन्ट्याक्ट ट्रेसिङ पनि समेत भइराखेको बेहोरा जानकारी गराउँछौँ। यसअघि मङ्सिर 19 गते 2 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको थियो। नेपालमा ओमिक्रोनको संक्रमण पुष्टि हुनेको संख्या 3 पुगेको छ। त्यस्तै 22 जनामा डेल्टा संक्रमणको पुष्टि भएको मन्त्रालयले जनाएको छ। हालसम्म 55 लाख भन्दा बढी नमुना परीक्षण भइसकेको छ भने 9,22,433 जना कोरोना संक्रमित भएका छन्।
शेयर बजारमा नेप्से परिसूचक उत्साहजनक रूपमा वृद्धि भएर 2500 भन्दा माथिको बिन्दुमा पुगेको छ। मंगलबार 56.73 अङ्कले बढेको नेप्से बुधबार 92.16 अङ्कले बढेर 2507.70 बिन्दुमा पुगेको छ। सोमबार नेपाल राष्ट्र ब्याङ्कले आयात सम्बन्धी नयाँ नीति जारी गरेसँगै शेयर बजारमा सुधार आएको हो। मंगलबारको तुलनामा बुधबार कारोबार रकम पनि दोब्बरले बढेको छ। आज कारोबारमा आएको 233 कम्पनीको 81,04,319 किता शेयर 4,52,33,38,143 रुपैयाँ बराबरको कारोबार भयो। कारोबारमा आएका 13वटै उपसमूहको सूचक बढेका छन्, जसमा सबैभन्दा बढी व्यापार उपसमूहको 8.23% बढेको छ। हाइड्रो पावर 6.03%, विकास ब्याङ्क उपसमूहको 5.51% बढेको छ। सबैभन्दा बढी हिमालयन डिस्टिलरी लिमिटेडको 68 करोड 64 लाख रुपैयाँको शेयर किनबेच भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले कृषकका माग अनुसार रासायनिक मल उपलब्ध गराउन नसक्ने बताएका छन्। अन्तर्राष्ट्रिय बजारमै रासायनिक मल अभाव भएको उल्लेख गर्दै मन्त्री यादवले माग अनुसार उपलब्ध गराउन नसक्ने स्पष्ट पारेका हुन्। बुधबार आयोजित कार्यक्रममा मन्त्री यादवले सरकारले G2G माध्यमबाट मल खरिदका लागि प्रयास गरे पनि कुनै पनि देश त्यसका लागि तयार नभएको बताएका छन्। मन्त्री यादवले रासायनिक मलको विकल्प प्राङ्गरिक मल भएकाले त्यसतर्फ लाग्नुपर्नेमा जोड दिए। र स्थानीय सरकारसँग हैन त्यही उत्पादन गर्ने त्यही वितरण गर्ने प्रणाली हामीले अहिले कार्यविधि बनेको छ। त्यस अनुसार हामीले चाहिँ गाउँ र प्रदेश सरकारले नै लगानी बढाउने प्रयास गरिरहेका छौँ। मन्त्री यादवले पछिल्लो समय नेपालमा पशु सेवा र कृषिमा नागरिकहरूको आकर्षण बढिरहेको भन्दै कृषिलाई आत्मनिर्भर बनाउनुपर्ने बताएका हुन्। मन्त्री यादवले पशु चिकित्सकहरूले सरकारबाट पाउनुपर्ने कानुनी सुविधा उपलब्ध गराउन मन्त्रालयले पहल गर्ने पनि आश्वासन दिएका छन्। नेपालमा आयातको तुलनामा निर्यात निकै कमजोर हुँदा हरेक वर्ष व्यापार घाटा बढ्दो छ। पछिल्लो 3 आर्थिक वर्षमा नेपालले 48 खर्ब 13 अर्ब बराबरको विभिन्न सामान आयात भएको छ, तर निर्यात भने करिब 10 गुणाले कम छ। नेपालको वैदेशिक व्यापारमा आयातको तुलनामा निर्यात कम भई हरेक वर्ष व्यापार घाटा बढ्दै गएको देखिन्छ। भन्सार विभागको तथ्याङ्क हेर्दा नेपालमा 3 वर्षको अवधिमा 48 खर्ब भन्दा बढीको आयात हुँदा 4 खर्ब 73 अर्ब बराबरको निर्यात भएको छ। नेपालले आयात गर्ने प्राय सामान प्रशोधित र महँगो हुने, तर यहाँबाट निर्यात हुने वस्तु अर्ध प्रशोधित, अप्रशोधित र सस्तो हुने भएकाले व्यापार सन्तुलित हुन मुस्किल हुँदै आएको छ। नेपालको आयात तथा निर्यात दुवैमा भारत मुख्य व्यापारिक साझेदारका रूपमा रहिआएको छ। अहिले कोभिडको कारणले बिस्तारै अर्थतन्त्रमा चाहिँ सबलीकरण हुँदाखेरि आयात चाहिँ बढेको अवस्था छ र त्यही अनुपातमा निर्यात पनि बढेको छ। यसरी चाहिँ 3 वर्षको तथ्याङ्कले हाम्रो व्यापारमा चाहिँ व्यापार घाटा चाहिँ उल्लेख्य रूपमा देखिन्छ। निर्यात प्रवर्धनका लागि सरकारले चर्को नारा दिए पनि उत्पादनमा कमी, विश्व बजारमा फितलो प्रचार प्रसार, ब्रान्डिङका कारणले नेपाली उत्पादन विदेशिन नसकेको देखिन्छ। आर्थिक वर्ष 2075-76 मा 14 खर्ब 18 अर्ब बराबरको सामान आयात हुँदा 97 अर्बको निर्यात भएको थियो। त्यस्तै आर्थिक वर्ष 2076-77 मा 11 खर्ब 96 अर्ब बराबरको आयात हुँदा 97 अर्बको मात्र निर्यात भएको छ। यसैगरी आर्थिक वर्ष 2077-78 मा पनि 15 खर्ब 49 अर्बको आयात हुँदा 1 खर्ब 41 अर्बको निर्यात भएको छ। चालू आर्थिक वर्षको 4 महिनाको अवधिमा पनि आयातको तुलनामा निर्यात कम भएको पाइन्छ। यो तथ्याङ्क हेर्दा नेपालले विदेशबाट सामान किन्ने दर उच्च छ, तर नेपालबाट निर्यात हुने सामग्रीको दर निकै न्यून छ। पाम आयल
का सामानहरू, गार्मेन्ट्सका सामानहरू, अनि केही ह्यान्डिक्राफ्ट्स र घरेलु उद्योगका सामानहरू, अलैँची होइन, चिया लगायतका सामानहरू, जडीबुटी लगायतका सामानहरू निर्यात गर्ने गरेका छौँ। नेपालमै उत्पादन हुने वस्तुहरू पनि अन्य देशबाट आयात गर्दा वर्षेनी नेपालबाट खर्बौं रकम बाहिरिने गर्छ। यसले गर्दा वैदेशिक व्यापार घाटा अझ बढ्ने देखिन्छ। तसर्थ निर्यात प्रवर्धनका लागि सरकारी संयन्त्र र निजी क्षेत्रको सहकार्य अपरिहार्य छ। निशा देउजा, काठमाडौँ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलन जारी राखेको छ। बुधबार पनि बार दिवसको अवसरमा रामशाहपथदेखि बानेश्वरसम्म र्यालीको आयोजना गरिएको छ। निरन्तर आन्दोलनमा रहे पनि प्रधान न्यायाधीशको राजीनामा नआउँदा दबावमा परेको बारले राजनीतिक दलहरूको साथ खोजिरहेको बताइएको छ। तर राजनीतिक दलहरू मौन रहँदा बार थप दबावमा परेको हो। बारको आन्दोलनमा अधिवक्ताहरूको सहभागिता बढ्दै गएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले प्रत्यायोजित विधायन व्यवस्थित गर्ने सम्बन्धी मस्यौदा विधेयक सम्बन्धमा छलफल गरेको छ। बुधबार सिंहदरबारमा कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको उपस्थितिमा बसेको बैठकले प्रत्यायोजित विधायन व्यवस्थित गर्ने सम्बन्धी मस्यौदा विधेयक सम्बन्धमा छलफल गरेको हो। बैठकमा मन्त्री बडुले प्रत्यायोजित विधायन व्यवस्थित गर्ने सम्बन्धी मस्यौदा विधेयक अति आवश्यक रहेको बताए। नियमावली बनाउने, कार्यविधि आफ्नो ढङ्गले बनाउने यो अव्यवस्था त छ नै। त्यसैलाई यसले व्यवस्थित गर्ने एकरूपता होस्, एउटा गाइडिङ प्रिन्सिपल बनोस् भन्ने उद्देश्य नै यो जुन देखियो। बैठकमा समितिका सभापति रामनारायण बिडारीले छलफलमा कानून मन्त्रीले प्रत्यायोजित व्यवस्थापनलाई परिमार्जन र नियमन गर्नको निम्ति छुट्टै ऐन बनाएर संसदमा पेश गर्ने प्रतिबद्धता जनाएको बताए। उनले प्रत्यायोजित विधायन वा सहायक कानून संसद, नेपाल सरकार, संवैधानिक निकाय र कानून बमोजिम गठन भएका निकायहरूले बनाउने कानूनहरूको बारेमा एकरूपता ल्याउनु पर्ने जानकारी दिए। परिमार्जन गर्नको निम्ति, नियमन गर्नको निम्ति एउटा छुट्टै ऐनको मस्यौदा गरेर नेपाल सरकारलाई चाहिँ नि संसदमा पेश गर्नको निम्ति आज यो समितिले निर्देशन यहाँभन्दा अगाडिको बैठकले पनि दिएको थियो। सभापति बिडारीका अनुसार कानून मन्त्री बडुले चाँडै प्रत्यायोजित व्यवस्थापनलाई परिमार्जन गर्न र नियमन गर्न छुट्टै ऐन बनाउने सम्बन्धी मस्यौदा विधेयक संसदमा पेश गर्ने प्रतिबद्धता जनाएको बताए। हरेक वर्षको हिउँदको समयमा आउने जंगली हात्तीका कारण सिन्धुली जिल्लाको कमलाखोत क्षेत्रको सामान्य जनजीवन आतंकित र भयभीत हुँदै गएको छ। समादरणीय दर्शकवृन्द, हामी यतिखेर सिन्धुली जिल्लाको कमलाखोत क्षेत्रमा अवस्थित दुधौली नगरपालिकाको यो पत्रिङ्गा भन्ने स्थानमा छौँ। खास गरिकन सिन्धुली जिल्लाको कमलाखोत क्षेत्रमा विगत लामो समयदेखि जङ्गली हात्तीको आतंकले यो क्षेत्र प्रभावित बनेको थियो। घर भत्काए, सबै भातसात पनि खाए, धान चामल पनि सबै खाइदियो, केही राखिदिएन, लुगाफाटा सबै फालिदियो। स्थानीय बासिन्दाहरू हिउँद लागेसँगै जङ्गली हात्तीको आतंकबाट त्रसित छन् र रातको समयमा कसरी रात बिताउने र कसरी सुरक्षित रहने भन्ने एउटा चासो र चिन्ता स्थानीय बासिन्दाहरूमा छ र स्थानीय बासिन्दाहरूले हात्तीको आतंकबाट आफूलाई सुरक्षित राख्नको निम्ति रातमा आगोको धुनीहरू बाल्ने, टिन छटाउने लगायतका विभिन्न चाहिँ आफ्ना स्थानीय गतिविधिहरू गरिरहनु भएको छ। यो कमलाखोत क्षेत्रमा जङ्गली हात्तीको आतंकबाट र त्यो समस्याबाट स्थानीय बासिन्दाहरूलाई मुक्त दिनको निम्ति सरकारको सम्बन्धित निकाय, डिभिजन वन कार्यालय, स्थानीय तहहरू र सरकारका वन वातावरण मन्त्रालयले जङ्गली हात्तीहरूको राम्रोसँगले व्यवस्थापन गर्न नसक्दा सिन्धुली जिल्लाको यो कमलाखोत क्षेत्र हात्ती आतंकबाट पीडित बनेको छ र यहाँकी स्थानीय बासिन्दाहरू त्रसित र आतंकित छन्। बिहान केखौँ बेलुका केखौँ भएको अनि दिनभरि काम गरेर ल्याएर यहाँ जम्मा गरेको धान मकै पनि पूर्ण रूपमा खाइदिएर, क्षति गरिदिएर, छरिदिएर अहिले यहाँका जनताहरू चाहिँ
लगभग कसैलाई चाहिँ हातमुख जोड्न नै एकदमै कठिन र गाह्रो भइरहेको छ। मानिसहरूले यो जाडोको समयमा रात गुजार्ने आवासहरू भत्किएको छ र यसको दिगो समाधानको निम्ति सरकारको सम्बन्धित निकायले छिट्टै पहल गर्न स्थानीय बासिन्दाहरूले माग गर्दै आएका छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमलाखोत, सिन्धुली। बागलुङका कृषकले मुख्य खेतीको रूपमा सुन्तला खेती गर्न थालेपछि वार्षिक 2 करोडसम्म आम्दानी गर्न थालेका छन्। सुन्तलाको व्यावसायिक खेतीले परनिर्भरता र पैसा कमाउन विदेश जानुपर्छ भन्ने सोच हट्दै गएको छ। बागलुङ नगरपालिका 8 सिंगानाका किसानले यो वर्ष 2 करोडभन्दा बढीको सुन्तला बजारमा पठाउने तयारी गरेका छन्। अन्नबाली भन्दा सुन्तला खेतीले गर्दा नगद आम्दानी हुन थालेकाले पनि किसान सुन्तला खेतीतर्फ आकर्षित हुँदै गएका छन्। केही वर्ष अघिसम्म सुन्तला खेती गरे पनि बजार अभाव हुने समस्या अहिले टरेको छ। 32 सालदेखि सुन्तला लगाउन सुरु गरेँ। 37 मा अलि ठुलो व्यवसायिक किसिमबाट 100 बोट लगाएँ र त्यो 37 सालदेखि अहिलेसम्म अब यसलाई निरन्तर रूपमा यही व्यवसायमा म तल्लिन्छु। पहिले गाउँमा मोटर बाटो नभएकाले डोकोमै बोकेर बिक्री गर्ने अवस्था रहेको थियो, तर अहिले त्यो समस्या टरेको छ भने व्यापारीहरू घरमै पुग्न थालेका छन्। बजार राम्रो भएकाले गाउँका अधिकांशले खेतीबारीमा सुन्तला रोपेका छन्। बजार व्यवस्थापनको लागि भन्नाले हामी बगैँचाबाटै कृषकहरूको बगैँचाबाटै व्यवसायहरू पोखरा, चितवन, बुटोल, काठमाडौँबाट यहीँ आएको अवस्था छ। सिंगानाका किसानले सुन्तला बिक्रीबाट अधिकतम 5 लाखदेखि न्यूनतम 70,000 कमाउँदै आएका छन्। अहिले पोखरा, चितवन, बुटवल, काठमाडौँ लगायत स्थानबाट व्यापारी सुन्तला खरिदका लागि गाउँ पुग्न थालेका छन्। सिंगानामा सुन्तला भण्डारणका लागि गण्डकी प्रदेश सरकारले 30 लाखको लागतमा सुन्तला चिस्यान केन्द्र निर्माण गरिरहेको छ। चिस्यान केन्द्रमा राखेका सुन्तलालाई बेमौसममा प्रति केजी 100 देखि 150 रुपैयाँमा बिक्री गर्ने गरिएको छ। दैलेखमा नेपाली हाते कागज उद्योग आय आर्जनको स्रोत भएको छ। नेपाली हाते कागज उत्पादन हुन थालेपछि स्थानीय बेरोजगार युवाहरूले समेत रोजगारको अवसर पाएका छन्। हाते कागज जसलाई पहाडी कागज भनिन्छ, नेपाली कागज पनि भनिन्छ, नेपाली कागजको उत्पादन यस स्थलमा गर्ने गरिएको छ र यहाँको उत्पादन काठमाडौँ लगायत देशका विभिन्न सहरहरूमा पुर्याउने गरिन्छ। दैलेखको नौमूले गाउँपालिका 3 द्वारीमा जीवन ज्योति नेपाली हाते कागज साझा सुविधा केन्द्र सञ्चालनमा आएसँगै स्थानीय स्तरमै रोजगारीको स्रोत बनेको छ। गाउँमै नेपाली हाते कागजको उद्योग सञ्चालन भएपछि स्थानीय युवाले रोजगारीको अवसर समेत पाएका छन्। बरुवा जातको जङ्गली बिरुवाको बोक्राबाट पौराणिक तरिकाबाट बनाइने नेपाली हाते कागज पछिल्लो समय आधुनिक तरिकाले कागज बन्न थालेपछि खपत पनि बढ्न थालेको छ। बिस्तारै गरियो। अहिले बिचमा लोकटा नभएर बन्नु पनि भयो 2 साल जति। कागज उद्योगबाट मैले गाउँघरमै रोजगार पाएको हुनाले मलाई खुसी लागेको छ। आफ्नै गाउँमा सञ्चालनमा आएको हाते कागज उद्योगबाट रोजगारी पाएकोमा स्थानीय खुसी छन्। 2045 सालमा साना उद्योगबाट स्थापना भएको जीवन ज्योति नेपाली हाते कागज साझा सुविधा केन्द्र 2067बाट लघु उद्योगको रूपमा स्थापित भएको छ। नौमूल गाउँपालिकाले जीवन ज्योति नेपाली हाते कागज साझा सुविधा केन्द्रबाट उत्पादन हुने कागजको बजार व्यवस्थापन र प्रवर्धनमा सहयोग गर्दै आएको छ। भूकम्पका कारण बस्ती विस्थापित भएपछि पर्वतको अर्चले स्थित दलित बस्तीका बालबालिकालाई विद्यालय जान समस्या भएको छ। फलेवास नगरपालिका वडा नम्बर 8 का एकीकृत बस्तीका बालबालिकालाई विद्यालय जान समस्या भएको हो। टाढाको विद्यालय जंगलको बाटो हुँदै पठाउनु पर्दा समस्या भएको भन्दै बस्ती नजिकै विद्यालय सार्न स्थानीयले माग गरेका छन्। के अरे यहीँ नयाँ बस्तीमै केही व्यवस्थित गरिदिएदेखि यी छोराछोरीलाई, हामीलाई यो छोराछोरीको साह्रै पिर लागेको छ। यो उकालो ओह्रालो हिँड्दाखेरि म बुढी मान्छेले डोको बोकेर यिनलाई छोड्न हिँडेको। पहिला स्कुल माथि थियो, बच्चाहरू यहाँ तल सरिसकेपछि बच्चाहरू सानो बच्चाहरू स्कुल जानको लागि गाह्रो भयो। त्यही भएर एकदम समस्या भएको छ। अब यहाँ हामीले तत्काल एउटा शिशु स्वास्थ्यको अथवा शिशु विद्यालयको आवश्यकता परेको। फलेवास नगरपालिकाले विद्यालय टाढा भएकै कारण कोही पनि विद्यार्थीहरू शिक्षा पाउने अधिकारबाट वञ्चित हुनु नपर्ने अवस्था बनाउन पहल भइरहेको जनाएको छ। हामी तुरुन्तै गर्छौँ,
त्यहाँ एकपटक सर्वे पुनः गर्छौँ। बच्चाहरूको अवस्था के छ, कति वर्षको छन्, कतिजना छन्, चल्न सक्ने अवस्था के हो, भौतिक पूर्वाधारको स्थिति के छ, त्यो सबै कुराहरू हेरेर हामी बालबालिकाहरूलाई विद्यालय शिक्षाबाट चाहिँ शिक्षा पाउने अधिकारलाई नगरपालिकाले सुनिश्चित गर्नलाई प्रतिबद्ध छ। पर्वतकै एकमात्र एकीकृत नयाँ बस्तीका 14 घर परिवार बस्दै आएका छन्। बस्तीमा खानेपानी, बिजुली बत्ती, बाटोघाटो, शौचालय लगायतका सुविधा भए पनि विद्यालय नहुँदा समस्या भएको हो। उनीहरूले बस्तीमै शिशु कक्षा सञ्चालनको माग समेत गरेका छन्। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 9 कार्यालयमा तालाबन्दी गरिएको छ। राहतमा वितरणमा अनियमितता गरिएको भन्दै पीडितहरूले तालाबन्दी गरेका हुन्। गत असोजमा आएको हावाहुरी सहितको वर्षाले किसानको धान बाली लगायतमा भएको नोक्सानीमा सरकारले राहतका लागि क्षति विवरण सहितको निवेदन माग गरेको थियो। गुलरिया 9 मा करिब 1500 जना कृषकले निवेदन दर्ता गराएकोमा करिब 500 जनाको निवेदन सिफारिस नगरी वडा अध्यक्षले आफ्ना नजिकका व्यक्तिलाई मात्र सिफारिस गरेको आरोप लगाएका छन्। वडावासीहरूको मतको दुरुपयोग गर्दै विगत 5 वर्षदेखि हैकमवाद, तानाशाही, दलाल, पुँजीवाद प्रवृत्तिलाई अवलम्बन गर्दै आएकोले आफ्ना झोले कार्यकर्ताहरूको लागि मात्र वितरणमुखी प्रणाली अवलम्बन गर्दै आइरहेकोमा हामी यसको घोर निर्णय गर्दछौँ। वडा कार्यालयमा दर्ता भएका कृषकको निवेदन राहतका लागि सिफारिस नगरी सरकारले दिने राहतबाट वञ्चित गराएको उनीहरूले बताएका छन्। नाम छुट भएका किसानको नाम सिफारिस नगरिए कडा आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाल क्रिकेट संघका 6 जना केन्द्रीय सदस्यहरूले कप्तान ज्ञानेन्द्र मल्ल सहित 4 खेलाडीमाथि गरिएको कारबाही फिर्ताको माग गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानका केन्द्रीय सदस्यहरू छुम्बी लामा, ऋषिराम गौतम, अमित बेर पाण्डे, करण महतारा, मोहम्मद दाउद अन्सारी र सञ्जय राज सिंहले खेलाडीमाथि गरिएको कारबाही फिर्ताको माग गरेका हुन्। ट्राई नेसन T20 क्रिकेट प्रतियोगितामा विजयी खेलाडीहरूलाई पुरस्कार उपलब्ध गराउन पहल गर्नुको साटो नियोजित ढङ्गले कारबाही गरिएको उनको आरोप छ। मेहनत, परिश्रम र टिम भावनाका साथ नेपाललाई एक दिवसीय मान्यता दिलाउने महत्त्वपूर्ण योगदान गरेका क्रिकेट खेलाडीहरूलाई सम्मानको बदला अनुशासनको नाममा नेतृत्वकर्ताहरूले जुन किसिमको नियोजित कारबाही गरिएको छ यसको हामी घोर भर्त्सना गर्दछौँ। उनीहरू धनगढीमा पुस दोस्रो साताका लागि तय भएको वार्षिक साधारण सभाको वैधानिकतामाथि पनि प्रश्न उठाएका छन्। पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार। एभी न्यूज एट 7 को साथमा सावित्री कञ्चनजङ्घा अगरबत्ती